नमस्कार। रूपन्देही जिल्लाको तिलोतमा दुई स्थित बनबाटिकामा 134 फिट उचाइको भ्यू टावर निर्माण भएको छ। 2072 सालको भूकम्पमा ढलेको काठमाडौँको धरहरा पछिको दोस्रो अग्लो र सुविधा सम्पन्न भनिएको टावरको भुइँतला 3595 वर्ग फिट क्षेत्रफलमा रहेको छ भने कुल 25122 वर्ग फिट क्षेत्रफलमा रहेको टावरको पहिलोदेखि छैठौँ तलासम्म व्यावसायिक प्रयोजनका गतिविधि हुनेछन् भने बाँकी तलाबाट दृश्यावलोकन गर्न सकिनेछ, नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। तिलोत्तमा नगरपालिकाका इन्जिनियर प्रदीप वनले कुल 11,54,81,000 रुपियाँ लागतमा निर्माण भएको उक्त 10-तले भ्यू टावर प्राकृतिक निर्माण सेवाले निर्माण गरेको बताए। टावर निर्माणको कुल बजेटको 70% तिलोत्तमा नगरपालिकाले र 30% शङ्कनगर वन विहार तथा अनुसन्धान केन्द्रले बिहोरेको छ। तिलोत्तमा नगरपालिकाले 11.5 करोड रुपियाँ खर्च गरेर भ्यू टावर निर्माण गरेको हो। लिफ्ट सुविधा सहित बनेको यो टावरमा सुविधायुक्त रेस्टुरा र पर्यटक विश्राम स्थल, रिसर्च रुम, डिपार्टमेन्ट स्टोर, अफिस रुम, अट्याच टोयलेट बास मिल्ने गरी बनाएको वातानुकूलित कोठा, लाइब्रेरी लगायतका संरचना बनाएको इन्जिनियर वनले जनाए। टावरसँगै 2 बिघा क्षेत्रफलमा अन्य पर्यटकीय पूर्वाधार र संरचनाहरू धमाधम बनिरहेका छन्। टावरको उत्तरतर्फ स्विमिङ पुल, अगाडि म्युजिकल फाउन्टेन समेत निर्माण भइरहेको उनले बताए। यही चैत्र 15 गते बिहान 8 बजे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा समुद्घाटनको तयारीमा रहेको छ। तिलोत्तमा स्थित शङ्करनगर वनवाटिकाभित्र रहेको तिलोत्तमा बहुद्देश्य टावर, यस टावरमा होटल, रेस्टुरेन्ट, कफी सप, डिपार्टमेन्ट स्टोर, लाइब्रेरी, स्विमिङ पुल, अन्य विभिन्न सेवा केन्द्र तथा दृश्यावलोकन सेवा समेत उपलब्ध हुनेछ। टावर सञ्चालनको लागि तिलोत्तमा नगरपालिकाद्वारा लिज करार प्रक्रिया अघि बढिसकेको छ। त्यस्तै चाइल्ड पार्क र स्टेडियम निर्माणको काम पनि सुरु भएको उहाँले बताउँदै चैतमा केएच प्रशान्त जेवीसँग 4.5 करोडको ठेक्कामा बाँकी कामका लागि सम्झौता भएको उनले बताए। निर्माण दिन संरचना अबको 2 वर्षभित्र पूर्ण रूपमा सम्पन्न हुने जनाएको छ। टावरको 7 तलादेखि 10 तलाबाट बुटोल, भैरवा र लुम्बिनीसम्म सजिलै देख्न सकिन्छ भने दूरबिनको सहायताले भारतको गोरखपुर नौतनासम्मको देख्न सकिने नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। भोलि अर्थात् चैत्र 15 गते केपी शर्मा ओलीले यो टावरको उद्घाटन गर्दै हुनुहुन्छ।